धनगढ़ी में अक्सिजन प्लांट जडान को कार्य अंतिम चरण में पुगे। धनगढ़ी उपमहानगरपालिका वडा नंबर 7 बेली में प्लांट जडान को कार्य अंतिम चरण में पुगे हो। चौधरी ग्रुप अंतर्गत को फाउंडेशन ने उपकरण खरीद करते जडान का लागि ठेक्का गरेको थियो। सोही अक्सिजन जडान का लागि धनगढ़ी उपमहानगरपालिका जनस्तरबाट 84 लाख संकलन गरेको थियो। 50% चौधरी फाउंडेशन र 50% उपमहानगरपालिका को लगानी हुने बताइएकोमा त्यसको सम्झौता भने भेटिएको छैन। सुनौ सहकर्मी कमल साउत को रिपोर्ट। कोरोना भाइरस को दोस्रो लहर को संक्रमण शुरू भएपछि धनगढ़ी लगायत सुदूरपश्चिम में अक्सिजन को हाहाकार भयो। संक्रमितहरूले अक्सिजन नपाएर मृत्युवरण गरे। धनगढ़ी उपमहानगरपालिकाले आफ्नै अक्सिजन प्लांट जडान तथा संचालन गर्न अभियान चलायो। अभियानबाट 84,26,000 रकम निजी स्तरबाट संकलन भएको उपमहानगरपालिकाको तथ्याङ्क छ। प्लांट स्थापनामा चौधरी ग्रुप अन्तर्गतको फाउन्डेसन र उपमहानगरपालिकाको 50-50% लगानी हुने भनिएकोमा त्यसको कुनै सम्झौता भने भेटिएको छैन। महानगरपालिकाका वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख लेखनाथ ओझा: त्यसको लागि त सबभन्दा राम्रो हजुर इन्जिनियर साहबलाई सोध्नुहोस्, किन भन्दाखेरि उनले नभन त्यो ट्रक्स बनाउने बिजुली जोड्ने सब उनलाई धेरै कुरा थाहा छ कि त्यो बारेमा, त्यो हुँदैन सबै कुरा थाहा छ नि त त्यो बारेमा। किनभने म त्यसमा उठिएन, उद्वेला पछि त्यहाँ के भयो कसो भयो भने मैले धेरै कुरा बुझिएको छैन होइन। उपमहानगरपालिकाका एक शाखाले अर्को शाखालाई देखाउँदै आएका छन्, तर कुनै पनि शाखासँग सम्झौता पत्र छैन। झन्डै 2,50,00,000 अक्सिजन प्लान्ट जडानका लागि उपकरण भनी चौधरी फाउन्डेसनबाट ल्याइएको छ। उपमहानगरपालिकाको समेत 50% लगानी भएको बताइएको छ, तर उपमहानगरपालिकासँग फाउन्डेसन तथा आपूर्तिकर्तासँग भएको सम्झौताको पत्र छैन। उपमहानगरपालिकाका डिभिजन इन्जिनियर देजराज भट्ट: अक्सिजन प्लान्ट सम्बन्धीलाई थाहा भएन, त्यो हाम्रो चाहिँ त्यहाँ इलेक्ट्रिसियनहरूलाई इलेक्ट्रिकल सेक्सनलाई सोध्नुहोस्। अक्सिजन प्लान्टका उपकरणसँगै जडानको प्राविधिक सहयोग समेत चौधरी फाउन्डेसनको हो। प्लान्ट सञ्चालनमा समेत फाउन्डेसनले सहयोग गर्ने जनाएको छ। चौधरी फाउन्डेसनले विद म्यानेजमेन्टलाई धनगढी र सुर्खेतमा अक्सिजन प्लान्ट जडान गर्न ठेक्का दिएको जनाएको छ। चौधरी फाउन्डेसनका सुदूरपश्चिमका प्रतिनिधि इस्माइल चौधरी: एस्टिमेट त ठ्याक्कै सर, अब एस्टिमेट मैले मागेको छु सर कति लाग्यो भनेर, त्यो विद म्यानेजमेन्टले सबै उयो गरिरहेको छ क्या त्यो, मैले मागेको छु अब मलाई पनि ठ्याक्कै यति यति लाग्यो भने थाहा छैन सर होइन। अनि अब त्यो त नगरपालिकासँग माग्नुपर्छ होला सर, नगरपालिका चाहिँ मसँग मागिरहेको छ ए, त्यो चाहिँ विद म्यानेजमेन्टलाई जिम्मा दिएको छ, विद म्यानेजमेन्टले सप्लाई गरेको छ त्यो सबै। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 बेलीमा अक्सिजन प्लान्ट जडानको काम भने लगभग पूरा भएको छ। दैनिक 250 सिलिन्डर अक्सिजन उत्पादन क्षमताको प्लान्ट जडान भइरहेको हो। दिनेश खबरका लागि कमल साउद धनगढी। एसी पछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो। कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहणीमा रहेको नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको सम्वाहक रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ। सम्पर्क नम्बर 091551312 र 091553312।